दर्शकबिन नमस्कार। अबको बाटोमा यहाँलाई स्वागत छ। कोरोनाका कारण 2 वर्षदेखि ठप्प रहेको नेपालको पर्यटन क्षेत्र कोरोना नियन्त्रण उन्मुख हुँदै गएपछि अहिले केही चलायमान भएको छ। सरकारले विदेशी पर्यटकलाई दिँदै आएको अनएराइभल भिजा यो सिजन सुरु हुनु पूर्वदेखि पुनः निरन्तर रूपमा अगाडि बढाएको छ। अहिलेको अवस्थामा नेपालमा पर्यटन आगमन के कस्तो छ र सरकारले घोषणा गरेको देश दर्शन अभियान कसरी अगाडि बढिराखेको छ, यही विषयमा हामी टानका पूर्व अध्यक्ष तथा पर्यटन बोर्डका सञ्चालक समितिका उपाध्यक्ष चन्द्र रिजालसँग कुराकानी गर्दैछौँ। दोस्रो विश्वयुद्धको समाप्तिसँगै विश्वमा घुम्ने प्रचलनको विकास भएको थियो भने नेपालमा प्रजातन्त्रको स्थापनासँगै विदेशी पर्यटकको आगमन सुरु भएको हो। यस हिसाबले नेपालमा पर्यटक आगमन हुन थालेको 70 वर्ष नागिसकेको छ। भौगोलिक विविधता, प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश भए पनि अपेक्षित रूपमा पर्यटक भने अझै आउन सकेका छैनन्। 21औं शताब्दीको सुरुवातसँगै पर्यटन व्यवसाय सुरु गरेका देशहरूले पर्यटनलाई प्रमुख आय स्रोतको रूपमा विकास गरिसके पनि नेपाललाई भने 10-12 लाख पर्यटक ल्याउन हम्मे परिरहेको छ। 20 लाख पर्यटक भित्राएर पर्यटकबाटै आर्थिक विकास गर्ने बताए पनि कोरोनाका कारण पर्यटन क्षेत्र ठप्प हुँदा पर्यटन व्यवसाय इतिहासको सबैभन्दा अप्ठ्यारो अवस्थामा पुग्यो। 7 दशकसम्म सरकारको प्राथमिकतामा नपरेपछि कोरोनाका कारण यस क्षेत्रमा 11 लाखभन्दा बढी मजदुर बेरोजगार हुन पुगेको पर्यटन व्यवसायको बुझाइ छ। विश्वमा 10 घुम्न लायक देशमा सूचीमा पर्दै आए पनि सरकारले उचित भौतिक पूर्वाधारको विकास गर्न नसक्नु र प्रसार गर्न नसक्दा पर्यटकको आगमन न्यून हुने गरेको छ। कोरोना संक्रमण नियन्त्रण उन्मुख हुँदै गए पनि नेपाल सरकारले विदेशी पर्यटकलाई दिने अनअराइभल भिसा पुनः सुरु गरेको छ भने बेलायतले पनि नेपाललाई कोरोनाको रेड जोनबाट हटाएको छ। नेपालमा कोरोना नियन्त्रण उन्मुख हुँदै गएको र पर्यटकको लागि खुला गरिएको भन्ने सन्देश विश्व सामु पुर्याउनु पर्ने भए पनि नेपाल पर्यटन बोर्डसँग पर्याप्त रकम नभएका कारण प्रचार गर्न सकेको छैन। नेपाल सरकारले बजेटमै आन्तरिक पर्यटक बढाउन देश दर्शन अभियान ल्याए पनि कार्यविधि नबनेका कारण अहिलेसम्म सुरु हुन सकेको छैन। प्रस्तुत छ अबको बाटोमा नेपालमा अहिलेको पर्यटक आगमनको अवस्था र पर्यटन बोर्डले पर्यटक ल्याउन गरेका पहलको विषयमा पर्यटन बोर्ड सञ्चालक समितिका उपाध्यक्ष चन्द्र रिजालसँग गरिएको कुराकानी। सर, यहाँलाई स्वागत छ। नमस्ते। तपाईहरूले चाहिँ अनएराइभल भिजा दिएन, त्यसका कारण पर्यटकहरू आउन मानेन भनेर चर्को आवाज उठाउनु भयो। त्यसपछि सरकारले चाहिँ त्यो व्यवस्था पुनः सुरुवात गर्यो, कन्टिन्युटी दियो त्यसलाई। अहिले पर्यटक आगमन के कस्तो छ? सरकारले यो कुरा चाहिँ अगाडिदेखि नै गर्नुपर्थ्यो। हामीले चाहिँ नेपालमा कोभिड कम भइसकेपछि पर्यटकलाई आउनका लागि चाहिँ बाटो सहज बनाउनुपर्छ भनेर अनएराइभल भिसाको सहजतालाई हामीले कुरा गऱ्यौँ। त्यही कुरा अनुसार चाहिँ सरकारले त्यो काम चाहिँ गर्यो। तर त्यो काम गर्न अन्तर्राष्ट्रिय क्षेत्रमा छिटो प्रभाव पर्नका लागि चाहिँ अलि छिटै डिसिजन गर्नुपर्ने स्थिति हुन्छ। किनकि विदेशीहरूको चाहिँ टाइम सेड्युल अनुसार चल्ने हैन, हिँड्ने हुने हुनाले हाम्रो मुलुकमा जस्तो होइन, अस्तव्यस्तता पनि अरू मुलुकमा छैन। उनी त सिस्टममा चल्ने कुराले हो। त्यसले गर्दा जति पर्यटकहरू चाहिँ आउनु पर्थ्यो त्यो चाहिँ आउने स्थिति चाहिँ बनेन। तर पनि अहिले नेपालमा पर्यटकको आगमन चाहिँ बढाएको छ। जस्तो सेप्टेम्बरमा 9848 पर्यटकहरू थिए, आगमन भएको थियो भने अहिले आएर अक्टोबरमा आइपुग्दा चाहिँ 23,284 पर्यटक चाहिँ नेपालमा आगमन भएको देखिन्छ। तर नेपालको फेरि मैले भन्नुपर्छ, अब म चाहिँ यस्ता कुरामा धेरै ठाउँमा भन्ने पनि गर्छु, नेपालको तथ्याङ्क अलिकति सही चाहिँ छैन। किन सही छैन भन्दा हामी विदेशमा जान्छौँ अनि विदेशमा गइसकेपछि चाहिँ हामी विदेशमै बस्छौँ, त्यहाँ बसेर हामी पिआर लिन्छौँ, त्यहाँको नागरिक लिन्छौँ, अनि त्यो लिएर हामी पनि नेपालै आउँछौँ र त्यसलाई पनि पर्यटकको रूपमा चाहिँ गनिने स्थिति चाहिँ यो बनाएको छ। मैले धेरै इमिग्रेसनमा रहेका अफिसरहरू होइन उहाँहरूसँग गर्छु, नेपालको तथ्याङ्क चाहिँ पर्यटकको चाहिँ सही छैन है, उहाँहरूले पनि भन्नुहुन्छ। यो चाहिँ म सुरुदेखि नै भन्छु। तर केही मान्छेहरू चाहिँ तथ्याङ्कलाई चाहिँ मिथ्याङ्क ढङ्गले प्रस्तुत गर्छन्। त्यही कारणले पनि हामीले कुन क्षेत्रमा बढी लगानी गर्नुपर्छ अथवा कुन देशमा लगानी गर्नुपर्छ, कुन भाषा बोल्ने मान्छे यहाँ आउँछन् होइन, कुन आय स्रोत भएका अथवा कुन सिजनमा यहाँ आउने हो भनेर त्यो रिसर्च पनि गर्न सकिँदैन। तथ्याङ्क सही ढङ्गले हामीले बुझ्न सकिन्छ। सबै कुराको हुन्छ, तथ्याङ्कका पनि आम्दानीका कुरा हुन्छन्
होइन, आउने एयर रुटका एक्सप्रेसका कुरा हुन्छन् होइन, अनि त्यसपछि गएर घुम्ने बानीका कुराहरू हुन्छन् होइन। कोही अब स्वास्थ्य पर्यटक भनेर अहिले आउँछन् भने कोही मान्छे रिसर्चका लागि आइरहेको हुन्छ, कोही मान्छे घुम्न प्राकृतिक सौन्दर्यतालाई हुन्छ भने कोही चाहिँ हेरिटेज साइट हेर्नलाई हुन्छ। यो कुरा बुझ्नका लागि पनि तथ्याङ्क चाहिँ सही हुनुपर्छ। त्यसैले हजुरले भनेअनुसार अहिले पर्यटक चाहिँ बढेको स्थिति त हो, तर हामीले भनेकै टाइममा चाहिँ सरकारले चाहिँ अनअराइभल भिसा चाहिँ यदि दिने डिसिजन चाहिँ टाइममा गरिदिएको थियो भने आज 23,000 को ठाउँमा 46,000 आउँथ्यो नि त। 9,000बाट 23,000 पुगेपछि केही न केही आशाको किरण चाहिँ जागेको जस्तो लागेको छ। एकदम हामी चाहिँ कस्ता रहेछौँ नेपाली भने चाहिँ हामी परनिर्भर रहेछौँ। यो चाहिँ मैले भन्नुपर्छ। म एउटा पर्यटनको एउटा अभियन्ताका नाताले, पर्यटन बोर्डको एउटा उपाध्यक्षको पोलिसी बनाउने एउटा हेडका नाताले पनि मैले यो भन्नै पर्छ। किनभने हामी जति बेला भूकम्प आयो त्यति बेला पनि हामीले चाहिँ हामी सिद्धियौँ, समाप्त भयौँ भनेर हामीले हाहाकार गऱ्यौँ। किनकि अरू देशसम्म डोनेसन लिन विभिन्न ढङ्गले हामी गर्नका लागि हामीले हाहाकार गऱ्यौँ। किन त्यस्तो ठुलो आपत विपद चाहिँ भूकम्प पनि थिएन। त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल तहस नहस भयो भनेर हेर्न केही मान्छेहरू आयो होला, त्यसले पनि केही उता गर्यो होला, त्यो गरेन भनेर म भन्दिनँ। त्यो पाटोभन्दा पनि फेरि के भयो भने पर्यटक घुम्ने भनेको त तपाईँ हेर्नुहोस् स्वतन्त्र ढङ्गले कोही मान्छे उठ्छन्, त्यहाँ सेफको आउँछ, सेक्युरिटीको कुरा आउँछ होइन, घुम्नका लागि रोमाञ्चकता कुरा आउँछ। यी कुरामा न बढी अहिले रमाउँछन्। जस्तै आज हामी जस्ता मान्छे, हामी चेतना स्तर भएका हामी नेपालीहरू त विदेशमा विकास भएको देशमा चाहिँ सुन्दर घरहरू, सुन्दर रोडहरू त्यो हेर्न जान्छौँ भने अरू झन् ती पर्यटकहरू पनि ती पुराना कुरा हेर्न पनि आउलान्। नआउने होइन, प्राचीन सभ्यताका होइन पुरातात्विक कुराहरू, नेचरका कुराहरू हेर्न आउँदैन भने नेपालको पर्यटकको त पदयात्रा क्षेत्रको लागि आउने हो बढी त। त्योभन्दा बढी अरू कुरालाई पनि आउन सक्छ नि त। आज त मान्छेको त दिमाग त विविध ढङ्गले चेन्ज भइरहेछ नि त। हो, त्यो कुरालाई फोकस गर्नु पनि हामीलाई चाहिँ कमजोर ठानेर होइन, अथवा हामीले गलत ढङ्गले चाहिँ बढी प्रचार गरेर होइन, अलिकति सकारात्मक ढङ्गले पनि हामीले प्रचार गर्न सक्छौँ। त्यो गऱ्यो भने पर्यटकहरू आउँछन्। बेलायतले पनि नेपाललाई कोरोनाको रेड जोनमा राखेको थियो, केही समय अगाडि हटायो। त्यो हटाइसकेपछि पर्यटन बोर्डले पनि अब हामी यसलाई चाहिँ विदेशी मिडियाहरूमा पनि प्रचार गर्छौँ भनेर एक किसिमको भनेको थियो। त्यो किसिमको प्रचार भयो कि भएन? अब हामी रेड जोनमा छैनौँ भन्ने किसिमले हाम्रा बाहिर प्रचार गर्ने कुरा पनि एकदोहोर प्रणालीबाट जाने स्थितिहरू छैनन्। चाहे तपाईँ एमबेसी मार्फतको कुरा होस्, चाहे पर्यटन मन्त्रालय, चाहे त्यो परराष्ट्र मन्त्रालय, चाहे पर्यटन बोर्ड, यो एकदोहोर अन्तर्गत पर्यटन बोर्ड नै अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण संस्था हो। त्यो रिसर्च गर्ने पनि महत्त्वपूर्ण संस्था हो। त पर्यटन मन्त्रालय चाहिँ एउटा पोलिसी बनाउने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने संस्था मात्र हो। पर्यटन बोर्डले भनेका अथवा पर्यटन बोर्डभित्र सचिव अध्यक्ष हुनुहुन्छ, मन्त्रालयको एउटा हेडै हो, मन्त्रीभन्दा तल होइन, अनि उहाँले नै मन्त्रीलाई गरेर नीति निर्णयको कुरालाई कार्यान्वयन गर्ने कुरा हो भने पर्यटन बोर्डमा प्राइभेट सेक्टरको बाहुल्यता अथवा बहुमत छ र यो पिपीको अवधारणा अनुसार बनेको नेपालको सबभन्दा ठुलो बोर्ड हो भनिसकेपछि फेरि नेपालको पर्यटन चाहिँ प्राइभेट सेक्टरले नै लगानी गरेर भनेर हामीले स्वीकारेका छौँ। यो स्वीकारिसकेपछि पर्यटन बोर्डले बनाएका नीति नियमलाई चाहिँ कार्यान्वयन गर्ने अथवा त्यो नीति नियमलाई चाहिँ सरकार मार्फत चाहिँ लगेर चाहिँ होइन पोलिसीमा लिएर आउने कुरा नै हामी कहाँ भएको छैन। यी यावत कुराले गर्दा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले चाहिँ प्रचार गर्न सकेका छैन। किनभने पर्यटन बोर्डसँग पैसा त छैन। स्रोतबाट अन्तर्राष्ट्रिय स्तरमा मेसेज जाने हो भने त्यसलाई राम्रो मेसेज पनि त जाँदैन। हो, त्यही भएर म भन्दैछु एउटा पर्यटन बोर्ड मार्फतै पैसा एकद्वार प्रणालीबाट खर्च गर्ने, प्रवर्धनका काममा, मार्केटिङका काममा गर्ने, पर्यटन बोर्डलाई नै नेपाल सरकारले पैसा दिने ती प्रवर्धनका काममा भने हुन्थ्यो। अब हेर्नुहोस्, पर्यटन बोर्डको रिसोर्स भनेको टिएसएफ र टिम्सको पैसा हो। अहिले पर्यटक बिचमा नआइसकेपछि पर्यटन बोर्डसँग त पैसा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा गर्नका लागि त छैन। किनभने ठुलो लगानी गर्नुपर्छ। अन्तर्राष्ट्रिय मिडियाहरूमा तपाईँले एड दिन भन्नुहोस् अथवा हाम्रा कुराहरू प्रचार गर्न त अरबौँ करोडभन्दा माथि अरबको तलतलमा हामी पुग्नुपर्छ। अनि त्यो चाहिँ कूटनीतिक क्षेत्रबाट पनि होइन, हाम्रो परराष्ट्र अथवा राष्ट्रिय क्षेत्रबाट प्रधानमन्त्री लेभलमा पनि कति कुरा गर्नुपर्छ क्या। त्यो त हाम्रो स्थिति नै छैन नि। हामी त त्योतिर त छँदै छैन। देख्नु न, प्रधानमन्त्री चेन्ज गर्न, मन्त्री चेन्ज गर्न, सचिव चेन्ज गर्न होइन, कसरी म माथि जाने, मुलुक बनाउने होइन, कसरी मेरो बालबच्चा चाहिँ मुलुकमा कमाएर विदेशमा लगेर पढाएर त्यहाँ चाहिँ अलिकति स्वच्छ र राम्रो भइसकेपछि पठाउने भन्ने मात्र हामी नेपालीको अहिले यो स्थिति छ। त्यो भइसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटन प्रवर्धन अथवा हामीले प्रचार कसरी गऱ्यौँ होला र? त्यसैले झुटो बोल्नु हुँदैन। जे हो त्यो बोल्नुपर्छ।
पर्यटन बोर्डसँग अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटन प्रवर्धन गर्नका लागि ठुलो रकम छैन। जति गर्नुपर्ने हो उसको आफ्नो क्षमताले उसले चाहिँ गरिरहेको स्थिति छ। भनेपछि पर्यटन बोर्डले चाहिँ अहिलेसम्म त्यो अवस्थाको प्रचार प्रसार गर्न सकेको छैन। त्यो सक्ने पुरै रकम अर्को कुरा र अनि पोलिसीमा त्यो एकद्वार प्रणाली पर्यटन बोर्डलाई नै ओन गरेर त्यसलाई नै अरू क्षेत्रबाट सपोर्ट गर्ने अथवा त्यसले उठाएका इस्यु चाहिँ कार्यान्वयन गराउनका लागि सहज गर्ने सरकार हो नि त। त्यसले नगर्दिएपछि त पर्यटन बोर्डको एउटा उपाध्यक्षले अथवा सचिवले मात्र अथवा पर्यटन बोर्डको सिओले मात्र अथवा त्यो कार्य समितिले अथवा त्यहाँ रहने कर्मचारीले मात्र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्ने कूटनीतिक सम्बन्धहरू राख्ने त्यो त गर्दैन नि त। अनि त्यसपछि हाम्रो मुलुकको स्थितिलाई बुझाएर त्यहाँको सरकार मार्फत चाहिँ त्यहाँको प्राइभेट सेक्टरलाई अथवा त्यहाँको सरकारी क्षेत्रलाई हाम्रो मुलुकमा पर्यटक ल्याउनका लागि हाम्रो प्रवर्धन त्यहाँ गराइदिनका लागि चाहिँ जुन पहल गर्नुपर्छ नि त त्यो गर्नलाई नै पर्यटन बोर्डले भनेका कुरा अथवा हामी जस्तो प्राइभेट सेक्टरका पर्यटन अभियन्ताका रूपमा 20औं वर्ष यो क्षेत्रमा काम गरेका छौँ मुलुक बनाउनका लागि पर्यटन बनाउनका लागि हाम्रो कुरा सुनिँदैन नि। अनि नसुनिएपछि कसरी प्रवर्धन हुन्छ यो चाहिँ हाम्रो मुलुकको विडम्बना हो। योभन्दा पहिला पनि पर्यटन बोर्डले चाहिँ भनेअनुसारको काम गर्न सकेन भने पटक पटक प्रश्न उठ्ने पनि गर्थ्यो। यो यस्तो अवस्थामा त प्रचार प्रसारै गर्न सकेन भनेपछि त झन् ठुलो प्रश्न उठ्ने भयो नि त। स्वाभाविक हो, उठ्छ। जब हामी ऐन बनाउँछौँ आफैले अनि त्यो आफूले बनाएको ऐन अनुसार चाहिँ त्यो हामी बोर्डहरू अथवा हाम्रो कुनै कामहरू हामी गर्दैनौँ, हामीले बनाएका पोलिसी हामीले बनाएका नियमअनुसार हामी चलाउँदैनौँ भने त त्यो त स्वाभाविक कुरा हो नि। पर्यटन बोर्डको ऐनले के भन्छ पिपीको अवधारणा अनुसार बनेको हिजो सबैले स्वीकारे हो नि त, राज्यले स्वीकारेर बनेको ऐन हो नि त। त्यो ऐन अनुसारै पर्यटन बोर्डलाई चलाइन्न कि। अब पर्यटन बोर्डको सचिव भनेको एउटा गार्जेनसिप हो, प्राइभेट सेक्टरबाट जाने मान्छे भनेका पोलिसी हेड हुन् अनि कार्यान्वयन गर्ने ठाउँमा बन्यो भने सिओ। यसरी नै सञ्चालन गर्नलाई सरकार लाग्दैन अनि त्यो बोर्डमा बसेका मान्छेहरूले त्यो कुरा बुझेर त्यो गर्दैनन् भन्यो भने त स्वाभाविक हो नि, हुँदै हुँदैन काम। पर्यटन क्षेत्रको विकास गर्न भनेर पर्यटन बोर्ड नै स्थापना गर्यो। यहाँ अब चाहिँ निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने उपाध्यक्षको रूपमा पनि अब पर्यटन बोर्डलाई नै काम गर्न दिएन भने चाहिँ के त्यो मन्त्रालयले नै इन्फ्लुएन्स गरेको हो त त्यो हदसम्म? एउटा त मन्त्रालयले पनि हो भन्छु, किनभने स्थिर रूपमा म त्यहाँ गइसके पनि मैले 53 को ऐनले जुन गाइड गरेर पर्यटन बोर्ड बन्यो मैले हेर्दा त्यहाँ 26-27 जना त सचिवहरू बन्नु भएछ, जबकि 5 वर्षसम्म एउटा सचिव चाहिँ रहने हुन्छ सचिवको कार्यकाल। हेर्नुहोस् 2 महिना 3 महिनामा सचिव चेन्ज भएको छन्। म टानको अध्यक्ष पहिला हुँदाखेरि मैले 4वटा सचिवहरू 4वटा मन्त्रीहरू मैले बिहोरेँ। यस्तो स्थिति छ भने मन्त्री पनि 5 वर्षका लागि जाने सरकारको त्यो रहँदै नरहने हैन, अनि त्यसपछि सचिव पनि 5 वर्षका लागि त्यहाँ रहँदै नरहने। अनि त्यो व्यवस्था भएपछि मन्त्री चेन्ज हुन्छ, सचिव चेन्ज हुन्छ, अनि त्यसपछि सहसचिव चेन्ज हुन्छ, उपसचिव चेन्ज हुन्छ, शाह अधिकृत सुब्बा चेन्ज हुन्छ। अनि फेरि हामी चाहिँ रिसर्च बेसमा योग्यताका अनुसार काम अनुसारको दाम, योग्यता अनुसारको काम पनि हामीले दिएको छैनौँ, काम अनुसारको दाम पनि दिएको छैन। त्यही भएर भ्रष्टाचार पनि बढी भइरहेछ, त्यसलाई नियन्त्रण गर्न सकेका छैनौँ हामी कुरो मात्र गरिरहेछौँ बढी हैन। गर्नेलाई पनि मिथ्याङ्क प्रस्तुत गरेर यसले गरेन भनेर हामी भन्छौँ, त्यो स्थिति छ। किनभने पर्यटन पढेकै पर्यटनमै काम गरेको विज्ञ मान्छे नै त्यहाँ 2 वर्ष 3 वर्ष 5 वर्ष बस्नु पाउँदैन भने प्रशासन संयन्त्र कसरी सञ्चालन गर्ने हैन? ल तपाईँ भन्नु त। अनि त्यसले कसरी हामीलाई बुझ्ने, हामी प्राइभेट सेक्टरलाई नि कसरी बुझ्ने? अनि हामी पनि प्राइभेट सेक्टर पनि हामी आफू मात्र बन्नलाई, हामी समाज बनाउन राष्ट्र बनाउन छैनौँ। मैले यो कुरो किन भन्दैछु तपाईँले अलिकति रिसर्च गरेर हेर्नु भने पर्यटनबाट कमाइ भएको पर्यटनमै यहीँ लगानी गरेका छ त यहाँ कति मान्छेले छँदै छैन, लगेर विदेशमा लगानी गरेका छ, छोराछोरी पठाएर हुन्डी मार्फत लगेर उहाँ घर जग्गा किनेको छ भने यहाँ आय आर्जन गरेका कुरा पनि हो। आजको ग्लोबलाइजेसनमा थोरै फेसिलिटी थोरै हुँदैन भन्ने यो त धेरै भयो कि, अति भइसकेपछि कति हुन्छ, त्यही भएर मुलुक बिग्रिया हो। त्यसैले यहाँ त अलिकति पैसा कमाउन आसाथ उसले छोराछोरी विदेश पठाउने, त्यहीँ पैसा पठाउने, त्यहीँ घरघडी गर्ने भने हाम्रो विदेशी मुद्रा यहाँ कति आछ र अनि उता चाहिँ कति गएको छ भन्ने कुराको खै त्यो नै तथ्याङ्क चाहिँ सही छैन। त्यसैले यो किन भयो त भन्दा अव्यवस्थित भयो, नियम कानुनहरू सही ढङ्गले लागू भएन, नातावाद कृपावादहरू भयो, विज्ञताका आधारमा मान्छेले ठाउँ पाएन अनि मान्छे यहाँ बस्ने स्थिति पनि बनेन। त्यो कारणले चाहिँ यो भइरहेको हो। अब अहिलेको अवस्थामा पर्यटक धेरैभन्दा धेरै पर्यटक भित्राउन पर्यटन बोर्डले प्रचार प्रसार गर्नु पर्यो। पर्यटन बोर्डसँग प्रचार प्रसार गर्नलाई पुँजी छैन,
पर्यटक बोर्डको इन्कम भनेको पर्यटक हो भनेपछि यो अहिले अलिकति जटिल कुरा भएन कि पर्यटन बोर्डलाई राज्यले पैसा दिएर तिमीहरू प्रचार प्रसार गर पछि बरु राज्यलाई फिर्ता गर्नु भन्ने किसिमले गर्नु पर्यो कसरी अगाडि बढ्छ तब यही त हो यही त म उपाध्यक्ष गइसकेपछि मैले अर्थमन्त्रीलाई नि भने हैन प्रधानमन्त्रीलाई त अब यही हो हामी सिस्टम चाहिँ के भने हाम्रो त्यो सिस्टम अनुसार सहज ढङ्गले हामी भेट्न पनि सक्दैनौँ हेर्नु अनि त्यसपछि गएर सम्बन्धित मन्त्रालयको मन्त्रीसँग त पर्यटन बोर्डको उपाध्यक्षको सहजै पहुँच हुने नै भयो पटक हामीले भनियो सचिव त अध्यक्ष भइसके पनि बोर्डको उपाध्यक्ष र अध्यक्ष अथवा सिओ बोर्डको कार्यसमितिको बिचमा त्यो उनी हुने भयो त्यो हामीले प्रयत्न नगरेको होइन गऱ्यौँ हामीसँग अहिले पैसा छैन हामीलाई अनुदानको रूपमा दिनुहोस् हामी केही गरेर देखाउँछौँ भनेर हिजो विगतमा केही नकारात्मक घटना त्यहाँ घट्यो भनेर आज पनि त्यही हुन्छ भनेर बुझ्नु हुँदैन तर हाम्रो नेपालीको स्वभाव के छ भने म हिजो बच्चामा चाहिँ सानो थिएँ मैले चाहिँ केही गल्ती कमजोरी गरेको थिएँ भने मलाई आज पनि हेर्ने दृष्टिकोण त्यही छ तपाईँ आज बिहानदेखि बेलुकासम्म तपाईँ घरमा कतिवटा भूमिकामा निर्वाह गर्नुहुन्छ तपाईँ घरको परिवारको एउटा भाइ काका दाइ श्रीमान होइन सबै भतिजा सबै गर्नुहुन्छ नि तपाईँलाई त्यो तत्त सम्बन्धमा आज तपाईँ यहाँ इन्टरभ्यू लिँदा एउटा प्रस्तुताको रूपमा होइन इन्टरभ्यूकर्ताको रूपमा तपाईँले यहाँ ओरिरहनु भएको छ भने तपाईँलाई त्यही ढङ्गले बुझ्नु पर्यो त्यो छैन यहाँ चाहिँ एउटा मान्छेलाई एउटै ढङ्गले मात्र बुझिदिने र हेरिदिने कुराले गर्दा त्यो नकारात्मक हुन्छ हिजो पर्यटन बोर्डले सही काम गर्न पक्कै सकेन होला एउटा बुझेर भएन हिजो मैले अगाडि भने चाहिँ योग्यता क्षमताको आधारमा त्यहाँ मान्छे पुगेनन् होला अथवा त्यसलाई अध्ययन भएन होला तर आज पनि त्यही हुन्छ भन्ने त होइन नि त हिजो त्यहाँ केही आर्थिक कुरामा केही तलमाथि भयो होला तलबितल भयो होला अहिले पनि त्यही हुन्छ भनेर हेर्नु भएन तर हिजोको नकारात्मक कुरा मिडियामा आएका नकारात्मक कुरालाई मात्र हेरेर पर्यटन बोर्डले काम गर्न सक्दैन अथवा पर्यटन बोर्ड सक्षम छैन हिजो राम्रो काम गरेन भनेर पैसा नदिने हो र त्यो त होइन होला नि मैले चाहिँ त्यो धेरै देखेँ मैले कुराकानी गर्दा उहाँहरूले हिजो राम्रो काम भएन त्यही भएर आज पनि के काम गर्ला र भन्ने ढङ्गले सोचिदिनु भयो आज क्वालिफाइड मान्छे आयो कि आज धेरै मान्छेले बुझिसक्यो कि आज व्यवस्थित भइसक्यो कि तर व्यवस्थित बनाउन नलाग्ने होइन अनि योग्यता क्षमताका आधारमा मान्छेलाई काम नदिने अनि सोच चाहिँ नकारात्मक र नेगेटिभ मात्र राखेर चाहिँ कहिले पनि समाजको विकास र राज्यको विकास हुँदैन त्यही नै भयो पर्यटन मन्त्रालयले नै डाइरेक्टली नचलाए पनि सचिव भयो भने त चल्ने स्थिति हो नि त राज्यको अब हेर्नुहोस् त्यसले चाहिँ 1 वर्षमा पैसा खर्च गर्न सकेन भने त्यसले चाहिँ ट्याक्स तिर्ने रे ट्याक्स तिर्ने के प्राइभेट कम्पनी हो र पब्लिक कम्पनी हो र अनि त्यसले चाहिँ ट्याक्स तिर्छ त्यो ट्याक्सतिर अरबौँ पैसा चाहिँ हिजो खर्च गर्न सकेन ट्याक्समा नेपाल सरकारमा गयो उसको अरब रुपियाँ चाहिँ उसले ट्याक्स तिरिसक्यो तर त्यो अहिले त्यही ट्याक्स तिरेकै पैसा रिटर्न दिनु न अहिले काम गर्नलाई भन्दा दिनुहुन्न यस्तो त विडम्बना छ सही ढङ्गले नै बुझ्ने मान्छे नै भएनन् मुलुकप्रति वफादार हुने मान्छे नै भएन भए पनि थोरै मान्छे भए त्यसैले म मात्र राम्रो होइन तपाईँ मात्र राम्रो होइन तपाईँ र म राम्रा होलाौँ अथवा हामी नराम्रो होला तर राम्रा मान्छे कम भए नराम्रा मान्छे चाहिँ बेसी भए र समाजमा आज चाहिँ यो स्थिति भएर पर्यटक ल्याउने अथवा सङ्घ संस्थालाई सही ढङ्गले बुझ्ने र सही सङ्घ संस्थाले अथवा राज्यले जति काम गर्नुपर्ने हो त्यो गर्न सकेन भन्ने मेरो बुझाइ हो अब नेपालको पर्यटन क्षेत्र यहाँसम्म आउनुमा निजी क्षेत्रको महत्त्वपूर्ण हात छ निजी क्षेत्रले नै यहाँसम्म पुर्याएको भन्ने तपाईँहरूको भनाइ छ तर निजी क्षेत्रमाथि पनि पटक पटक प्रश्न उठ्छ घरि फेक रेस्क्युदेखि लिएर अनेक कुराहरूको उठ्छ यसमा तपाईँ निजी क्षेत्र पनि आफू पनि अलिकति जिम्मेवार हुनु पर्यो कि भन्ने पनि त कुरा उठ्यो नि स्वाभाविक हो तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु आज म एउटा बच्चाको स्कुलमा गएँ त्यहाँ मैले पनि भने सानैदेखि बच्चालाई के विकास गर्नु पर्यो भने आज आफ्नो प्रपर्टी चाहिँ जोगाउने पब्लिक प्रपर्टी चाहिँ जताततै लथालुङ्ग भत्ताभङ्ग बनाउने जताततै फोहोर मैला फालिदिने तपाईँ रोडको कुरा गर्नुहोस् अथवा सार्वजनिक थलको कुरा गर्नुहोस् चाहे हस्पिटलहरू शैक्षिक संस्थाहरूको कुरा गर्नुहोस् यो चाहिँ हामीले सानैदेखि यो सिकेन छौँ क्यारे त्यही कारणले हाम्रो मुलुक आज अस्तव्यस्त भयो रोडमा फोहोर छ रोड राम्रो ढङ्गले विकास गर्दैनन् आफ्नो घरलाई चाहिँ हामी गर्छौँ अलिकति जग्गा जमिनमा झगडा गर्छौँ दाजुभाइमा आफन्तमा आफ्नो ब्रदर रिलेसनमा तर पब्लिक प्रपर्टी चाहिँ जम्मै हडपसम्म हामी देख्नुहुन्छ नि त सार्वजनिक सम्पत्तिहरू हडपिरहेको कस्तो चेतना स्तर हामीले विकास गरेछौँ त्यसैले अबको बच्चालाई चाहिँ त्यो गर्नु भएन भनेर मैले आज पनि एउटा प्रिन्सिपललाई मेरो एउटा उसमा गएर मैले स्कुलमा भनेर आएँ हो यो कुरा चाहिँ अब हरेक मान्छेले बोल्नु पर्यो यदि राज्य बनाउने हो भने तपाईँको आफ्नो सम्पत्तिलाई जति सुरक्षा गर्नुहुन्छ पब्लिकलाई नि त्यही गर्नु पर्यो तपाईँ घर जति सफा गर्नुहुन्छ बढार्नुहुन्छ भ्याकुम लगाउनुहुन्छ सफा गर्नुहुन्छ भने तपाईँ पब्लिक ठाउँ पनि त्यो गर्नु पर्यो त्यो भयो भने पब्लिकबाट पनि त यहाँ त रोग आउँछ नि होइन आउँदैन त्यसैले त्यतातिर चाहिँ हामीले ध्यान दिनु पर्यो त्यो नदिनाले नै आज हाम्रो विकास चाहिँ भएन हामी चाहिँ आफूलाई मात्र राम्रो देख्ने आफ्नो मात्र गर्ने परिवार हुँदा हुँदै सिङ्गलमा गइयो के
एउटा मान्छेमा पुगेको हामीले धेरै ठाउँमा मान्छे रहेछ आफू मात्र मैले सोसाइटी बचाउनुपर्छ समाज राष्ट्र पनि भन्ने भएन त्योतिर चाहिँ अलिकति बढी ध्यान दिन सक्यौँ भने मात्र हामीले जुन उठाएका यी प्रश्नहरूको हल गर्न सकिन्छ हामीले समग्र पर्यटनका समग्र अन्य क्षेत्रको विकास गर्न सकिन्छ त्यही कारणले पर्यटनको मात्र हैन अन्य उद्योग धन्दाका नि अरु अन्य सार्वजनिक ठाउँका पनि हामीले भएन भ्रष्टाचारै बढी भयो हैन नातावाद कृपावादै भयो नियम कानुनहरू चाहिँ लागू भएन नियम कानुन लागू गर्दिनुस् न जसले गरे पनि कमजोरी गर्ने मान्छेलाई अदालतको कठघरामा उभ्याइदिनुस् त्यो म पावरमा गएँ भने मेरो छोरा अथवा मेरो बाउले पनि गल्ती गरेछ भने उहाँलाई चाहिँ सजाय चाहिँ पाउनै पर्छ त्यो व्यवस्था गर्दिनुस् त त्यो गरिसकेपछि त मुलुक त एउटा व्यवस्थित ढङ्गले अगाडि बढ्छ त्यो व्यवस्थित ढङ्गले अगाडि बढेको मुलुकका नागरिक समृद्ध हुन्छन् त्यहाँका मान्छे स्वस्थ हुन्छन् राम्रा हुन्छन् त्यो स्वस्थ र राम्रो बन्नका लागि र समृद्ध मुलुक बन्न समृद्ध नागरिक बन्न सोच पनि आधुनिक बन्न पनि हामीले व्यवस्थित ढङ्गले र नियम कानुनलाई चाहिँ भएका नियम कानुन नै कार्यान्वयन भएको छैनन् र कति नियम कानुन बनाउनु पर्छ टाइममा बन्दैनन् अनि नबनिसकेपछि टाइममा चाहिने पुष्टि आहार नपुगे पनि बालबच्चा कुपोषित भए जस्तै मुलुक पनि त्यही भइरहेको आजको स्थिति छ। अब यस्तो अवस्थामा विदेशी पर्यटक आउन अलि सम्भव भएन हामी स्वदेशी पर्यटक आन्तरिक पर्यटकलाई नै परिचालन गरौँ भनेर सरकारले चाहिँ बजेटमै 10 दिनको देश दर्शन अभियान पनि सञ्चालन गर्यो त्यसको अवस्था के छ कार्यविधि बनेन भन्ने पनि एक किसिमको सुनिएको थियो पर्यटकहरू आन्तरिक पर्यटकहरूको चहलपहल बढ्यो अथवा कार्यविधि बन्यो कि बनेन के छ अवस्था एकदम आन्तरिक पर्यटकको लागि कार्यविधि जुन सरकारले ल्यायो त्यो एकदम राम्रो कुरा हो यो प्राइभेट सेक्टरले नै हिजोदेखि उठाएको कुरा हो यसलाई अघिल्लो सरकारले ओन गर्यो अब सरकार त फेरबदल भयो सरकार फेरबदल हुने एउटा प्रक्रिया होला अथवा त्यो प्रक्रिया मिल्यो मिलेन त्योतिर म अहिले बहसमा जान चाहन्न तर त्यो अघिल्लो सरकारले गरेका काम यसले कार्यान्वयन गर्नु पर्दैन त्यो सही भइसकेपछि अहिलेसम्म कार्यान्वयन भएन फेरि कार्यान्वयन भएन यो सरकार भने सरकारले त्यो कुरालाई कार्यान्वयन गर्ने माथिल्लो रहरमा रहेको मन्त्रीहरूको एउटा काम भयो भने सरकारको स्थायी प्रतिनिधि भने मन्त्रालय हो नि मन्त्रालय सचिव हो त्यो कार्यान्वयन गर्नका लागि हामी कहाँ वान डोर सिस्टमको पोलिसी नै छैन हेर्नुहोस् धेरै कुरा अब हामी पर्यटन मन्त्रालयलाई दिएका काम गर्न पर्यटन मन्त्रालयले मात्र काम गर्ने भन्ने नै छैन त्यो पहिला सिसिएमसीका निर्णयहरूका कुरा तपाईँले हेर्नुभयो भने यी यावत कुराले पनि त्यो देखिन्छ त्यही कारणले चाहिँ हामीले बनाएका पोलिसीहरू पनि टाइममा कार्यान्वयन यो मन्त्रालयको कुरा चाहिँ नमान्दिने अर्को मन्त्रालयले लगेको कुरा अर्को मन्त्रालयले नमान्दिने स्वास्थ्य मापदण्डका कुरा विविध भनेर हो यो कारण र अनि जवाफदेहिता नहुने भएको हुनाले त्यो कार्यविधि अहिलेसम्म बनेको छैन। तपाईँलाई मैले के भन्छु भने म गर्वसाथ भन्छु अहिलेको प्राइभेट सेक्टरकै तर्फबाट चाहिँ बोर्डमा चाहिँ उपाध्यक्ष पनि पाइयो अहिलेकै साल धेरै लामो समयदेखि थिएन अनि पर्यटन बोर्डमा चाहिँ बजेट बनाउने पर्यटन बोर्डको जति रिसोर्स छ त्यसको बजेट बनाउने पनि प्राइभेट सेक्टरकै मान्छे हेड हुन्छ संयोगले म उपाध्यक्ष भए पनि म त्यसको संयोजक पनि बने त्यसैले डोमेस्टिक पर्यटकलाई चाहिँ अब बढी गर्नुपर्छ है भूकम्प र कोभिडले त्यो देखायो हाम्रो पर्यटकलाई हामीले हाम्रै मुलुकमा रहेकालाई चाहिँ हामीले चलायमान बनाउन सकिएन भने अन्तर्राष्ट्रिय पर्यटकले मात्र हाम्रो मुलुकमा पर्यटनको व्यवस्थापन र विकास पनि हुँदैन र हाम्रो आर्थिक चलाइ पनि हुँदैन भन्ने दृष्टिकोणका आधारमा अहिले हामीले डोमेस्टिक पर्यटनलाई म आफैले साइन गरेर बजेटमा चाहिँ बढी प्रायोरिटी दिएको छु 7वटै प्रदेशमा माटहरू गर्ने हैन अनि त्यो माटहरू गरिसकेपछि भोलि अन्तर्राष्ट्रिय क्षेत्र अथवा डोमेस्टिक सिङ्गो मुलुकलाई नै एउटा बनाएर एउटा महत्त्वपूर्ण हिजो भिजिट 2020 गरे जस्तो 1998 गरे जस्तो त्यस्तो ठुलो एउटा प्रोग्राम पनि अनि लिएर आउने हामीले एउटा स्लोगन हैन भन्ने ढङ्गले पनि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न त्यो पनि गरिएको छ। अर्को चाहिँ हिजो हामीले नेचर बेसका टुरिज्मलाई मात्र गऱ्यौँ भने अब पर्यटक त छोटो टाइम मात्र आउने समग्र मुलुक हेर्नलाई एउटा म्युजियम एउटा राम्रो अन्तर्राष्ट्रिय स्तरको म्युजियम बनाउनुपर्छ भनेर पनि पोलिसीमा लिएर आएर बजेट विनियोजन गर्ने स्थिति बनाएको छ भने वन गाउँ हामीले सबै ठाउँमा प्राकृतिक सुन्दरता पनि छ विविध विशेषताहरू पनि छन् हैन भाषाभाषी पनि छन् तर अहिले सुरुवातमा चाहिँ हामी के गरौँ भने एक गाउँ एक प्रडक्ट महत्त्वपूर्ण प्रडक्ट उद्योग के हो त होटल हो कि स्पा हो कि हैन ट्राभल हो कि गुफा हो कि के हो एउटा गाउँमा हेर्ने धेरै चिज भए पनि एउटालाई चाहिँ रिकगनाइज गराउँ भनेर वान गाउँपालिका एउटा प्रोडक्ट अथवा वान नगरपालिका वान वडा एउटा प्रोडक्ट अनि एउटा जिल्ला हाम्रो भौगोलिक उसका आधारमा बनियो एउटा जिल्लामा एउटा महत्त्वपूर्ण ठाउँ हैन प्रोडक्ट अथवा गन्तव्य हैन त्यो बनाउँ
र अनि 7वटा प्रदेशमा चाहिँ हामीले माट पनि गरौँ। 7वटै ठाउँमा चाहिँ 7वटा प्रदेशमा बनेका सबै चिज अथवा ती प्रडक्टहरूलाई एउटा घरभित्र बसेर एउटा ठाउँमा बसेर छोटो टाइममा पनि धेरै पर्यटकले चाहिँ ऊ लिन सकोस् भनेर एउटा म्युजियम 7वटा म्युजियमका अवधारणा पनि हामीले चाहिँ अहिले अगाडि बढाएका छौँ। अन्तरिक्ष इन्डिया, श्रीलङ्का है, बङ्गलादेश र बुद्धमार्गीहरू भएका हामीसँग नजिक भएको चाइना अथवा एसियन कन्ट्रीहरूलाई हामीले भियतनाम लगायत कम्बोडियालाई पनि बढी चाहिँ ऊ गर्नुपर्छ भनेर अहिलेको पोलिसीमा पर्यटन बोर्डले चाहिँ पोलिसीमा ओन गरेर त्यसलाई कार्यान्वयनको दिशामा कति सकिन्छ एकैचोटि त नसकिएला, बिस्तारै हामी गर्न चाहिँ अगाडि बढिरहेको स्थिति छ। हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई र AP1 परिवार सिङ्गो यो टिमलाई चाहिँ मेरो पर्यटन बोर्डको समग्र पर्यटन व्यवसायको एउटा भावनाको प्रतिनिधित्व गर्नका लागि केही कुरा राख्नका लागि आमन्त्रण गर्नुभयो। म AP टेलिभिजन र तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले नेपालमा पछिल्लो समय पर्यटन आगमनको अवस्था र पर्यटन बोर्डको भूमिका सम्बन्धी विषयमा कुराकानी गऱ्यौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्थ्यो पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजाल। आजलाई अबको बाटो यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.